जिउ निकालिदिएको छु होइन अलिक मोटो मोटो देखिरहेको छ केही छैन हाम्रो त होइन एक्जाम सकिसकेको छ होइन हाम्रो यो के भन्छ क्याम्पसको नाम चाहिँ दिल्लीका जनता मन्टीवाला क्याम्पस हो क्या यो सो गाइस हाम्रो होइन स्ट्याटिक्सको एक्जाम चलिरहेको छ हामी चाहिँ स्ट्याटिस्टिक्सको एक्जाम होइन अगाडि पुरै यस्तो छ हाम्रो पछाडि पनि आइरहेको छ म यो गाडी छोडेर जाने विचारमा थिएँ क्या बाई बाई अगाडि सबै इक्जामै दिने हो नि होइन ल ल अनुहार निकालेको छैन है जिउ पछाडिबाट जिउ निकालिदिएको छु होइन अलिक मोटो मोटो देखिरहेको छ केही छैन सब्सक्राइब अनसब्सक्राइब गर्ने यो लेजेन्ड होइन त लेजेन्ड होइन चलिरहेको छैन हामी चाहिँ यहाँ नास्ता खानु पसेको अगाडि चाहिँ साथीहरू छ अनि आज चाहिँ इकोनोमिक्स इक्जाम थियो के फेलै फेलै हुने त ल पास हो तिमी ल भाइ म चाहिँ के हुने हो अङ्कल समोसा हालिदिनु त हालिदिइहाल्नु पर्ने ए कति कतिको समोसा ए समोसा कति कतिको ओ हेलो प्लेटको 40 समोसा दुईवटा छ त ए त्यहाँ रहेछ नि त समोसा ताजा ताजा समोसा यसलाई के भन्छ ओइल के फ्री हुन्छ के फ्री होइन त्यस्तो भविष्यवाणी गरिदिन्छ एउटा केटीले पर्पोज गर्दैथ्यो साँच्चै भनेको कमेन्टमा भनिरहेको थियो क्या त्यो अस्तिको त्यो हाँस्ने केटा को थियो होइन सुजन्त राम हाँसेको पनि साँच्चै भने त्यो इङ्ग्लिस मिडियमको ल म यो ल एउटामा पनि त्यही ल गाजा पनि लियो होइन नामै त्यसको हो त गाजा नै भन्छ होइन दिनै चटपट्टि मात्र हुन्छ झन् हिजो आँटी आएको चटपट्टि फेरि बिरियो खाएको पेट